अब समाचार विस्तारमा। नवरात्रा नवदुर्गा पक्ष अर्थात् नवरात्राको 9 दिन दशैघर वा पूजा कोठामा 9 दुर्गा मध्येकी 9 सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् दुर्गा पक्षको 9औं दिन सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। घटस्थापना गरिएको स्थलमै 9औं सिद्धिदात्री देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिन्छ। सिद्धि दिने भएकैले 9 देवीको नाम सिद्धिदात्री राखिएको हो। नवरात्राका 8 दिनसम्म शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी देवीको पूजा आराधना गरेपछि आज नवरात्राको अन्तिम दिन सिद्धिदात्री देवीको पूजा आराधना गरिन्छ। यी देवीबाट सबै प्रकारका सिद्धि पाइने धार्मिक विश्वास छ। मुक्त हुन चाहनेहरूलाई मोक्ष प्रदान गर्ने हुनाले देवीलाई सिद्धिदात्री भनिन्छ। सिद्ध अर्थात् मोक्ष हुन चाहनेलाई मुक्ति दिन सक्ने भएकैले ती देवीको नाम सिद्धिदात्री रहेको पौराणिक ग्रन्थमा उल्लेख रहेको छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यस वर्ष कार्तिक 7 गते मंगलबार विजयादशमी परेको छ। वर्षमा 1 दिन मात्र हुने हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिरमा भक्तजनको भीड लागेको छ। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिनमा मात्र सर्वसाधारणका लागि खुल्ने गर्छ। तलेजु भवानीलाई फूलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। तलेजु भवानी मन्दिर बसन्तपुर दरबार क्षेत्रमा अवस्थित एक प्रसिद्ध मन्दिर हो। मल्लकालमा निर्मित यो ऐतिहासिक मन्दिर वर्षको एक पटक दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिँदै आएको छ। यसैले गर्दा पनि भक्तजनको भीड लागेको हो। हनुमान ढोकाका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिर राजा रत्न मल्लदेखि पृथ्वी वीर विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रमा तलेजुका साथै जगन्नाथ, शिव पार्वती, ठुलो घण्टा, कालभैरव, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठ मण्डप लगायत सम्पदा रहेका छन्। तुलजा भवानीलाई तुलजा, तलेजु, तुर्जा, तलेजी आदि नामले पूजा अर्चना गरिन्छ। तुलजा भवानीलाई दैवी शक्ति वा मातृशक्तिका रूपमा पनि पूजिन्छ। तुलजा भवानीलाई नेवार समुदायमा इष्ट देवीका रूपमा पूजिन्छ। दशैंको 9औं दिन नवमी पूजा गरेर मनाइन्छ। यस दिन सवारी साधनको पूजा अर्चना पनि गरिन्छ। विभिन्न थरीका सामग्री सहित सवारी साधनलाई पूजा गर्ने गरिन्छ। कोहीले सवारी साधनलाई बलि समेत चढाउने पनि चलन छ भने धेरै जसोले नरिवल फुटाउने तथा अन्य विविध तरिकाले पूजा आजा गर्ने गर्दछन्। नेपालीहरूको महान पर्व दशैं भित्रिएको छ। दशैं मनाउनका लागि घर जाने, परिवार र साथीभाइसँग भेटघाट गर्ने लगायतका गतिविधिमा देशवासीहरू व्यस्त रहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यसपटकको दशैं कसरी मनाउँदै हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। दशैं ठिकै अब मगी छ, हेर्नुहोस् जताततै हाकारै छ। अब ठिकै साधारण हिसाबले अब मनाउने रमाइलो भएको छ। अहिले ढिला घर जान पाइयो, टिकट पाइयो, रमाइलो भएको छ। अहिले भोलि पुगिन्छ, पर्सि टिका भयो, रमाइलो छ। त्यसपालि त अब ससुरालतिर भन्छ, ससुराली मेरो बर्दिया हो। फर्स्ट टाइम म जान लागेको, राम्रै होला जस्तो लागिरहेको। ऋणदान गरेर अरूको देखासिखी गरेर खसी बोकाहरू काट्ने, अनावश्यक पैसा खर्च गर्नु किमार्थ राम्रो होइन। म त सामान्य तरिकाले जस्तो छ त्यसरी नै दशैं मनाउनु पर्छ। विशेषतः यो बेला यो दशैंको महत्त्व भनेको टिकाको र भेटघाटको महत्त्व पनि हो। यो देखासिखी गर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण छ।
हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म 15 दिन मनाइने दशैं नेपालीहरूको महान चाड हो। दशैंलाई बडा दशैं, दशहरा, विजया दशमी पनि भन्ने गरिन्छ। घटस्थापनाका दिनदेखि नवमीसम्म शक्तिकी देवी दुर्गाको पूजा आराधना गरी दशमीका दिन आफूभन्दा ठूला मान्यजनको हातबाट टीका प्रसाद ग्रहण गरेर दशैं मनाउने चलन रहेको छ। असत्यमाथि सत्यको जित भएको दिनका रूपमा बडा दशैं मनाउने गरिन्छ। यशोदा भण्डारीको रिपोर्ट। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म 15 दिन मनाइने बडा दशैं नेपालीहरूको महान चाड हो। दशैं अवधिभरि शक्तिकी अधिष्ठात्री देवी दुर्गाको पूजा आराधना गर्ने चलन छ। विशेष गरी दशैंको घटस्थापना, फुलपाती, अष्टमी, नवमी र दशमीका दिनलाई विशेष दिनका रूपमा लिने गरिन्छ। आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनाका दिन घर घरमा विधिपूर्वक पूजा गरी जमरा छर्ने परम्परा छ। घटस्थापनाका दिन छरेका जमरा दशमीका दिन लगाउने गरिन्छ। दशमीका दिन ठुला बडाका हातबाट टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। दशैंका दिन राम्रो लगाउने, आफन्तजनको हातबाट टीका थाप्ने, मिठो मिठो परिकार खाने र रमाइलो गर्ने गरिन्छ। दशैंमा ठुलाका हातबाट लगाएको टीका र जमराको धार्मिक परम्परा अनुसार ठूलो महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। यसले मान्यजन प्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने पनि संकेत गर्छ। गाईको दूधको दही, चिनी, जिठोको रातो रङमा मिश्रण गरिएको चामलको टीका निधारको मध्य भागमा आज्ञा चक्रमा लगाइन्छ। आज्ञा चक्र स्पष्टता र बुद्धिको केन्द्र हो। यसको अर्थ ठुला बडा मान्यजनले धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै टीका लगाइदिने गर्दछन्। दशैंको बेलामा चाहिँ नि एउटा जमरा भनेर जमरा चाहिँ जौ हुन्छ, जुन जौ चाहिँ नि पवित्र मानिने, पौष्टिक पनि हुने खानको लागि र पवित्र पनि मानिने हुनाले त्यसलाई एउटा घरको ईशान कोणमा उमारेर त्यो ईशान कोणमा उम्रेको जमरालाई चाहिँ नि नवमीको दिनमा आफ्नो कुलदेवता, इष्टदेवता अथवा गणेश मन्दिर अथवा कुनै शक्तिपीठ त्यहाँ गएर चढाइन्छ र अलिकति ल्याएर प्रसाद मिसाइसकेपछि त्यही चाहिँ नि त्यो अङ्कुरित जौलाई लगाउने चलन उम्रेको। यसमा हामी धार्मिक कार्य मात्रै गर्दैनौँ, हामी मन्दिर जाने, पूजा गर्ने, देवीको सप्तशती चण्डी पाठ गरी मात्रै गर्दैनौँ। यसमा के गरिन्छ भने सबै परिवारजनहरू भेट हुने हुन्छ। भेट भइसकेपछि ठुलाले हामीलाई आशीर्वाद दिने, सानालाई माया गर्ने। त्यस कारण यो दशैंको एउटा सबभन्दा ठुलो विशेषता नै त्यही हो। दशैंमा टीकासँग लगाइने जमराको पनि छुट्टै महत्त्व छ। घटस्थापनाको दिन राखेको जौको जमरा टीकाको दिन आशीर्वादसँगै लगाइदिने गरिन्छ। धर्मशास्त्रका अनुसार जमरालाई समृद्धिको प्रतीक मानिन्छ। संस्कृतिमा यव भनिने जौको जमरा पौष्टिक खाद्य पदार्थका रूपमा मानिन्छ। जौलाई स्वास्थ्यका दृष्टिले पनि औषधि मानिन्छ। हिन्दू संस्कृतिमा दशैं मनाउने परम्परा र प्रचलन शताब्दीौँदेखि चलिआएको छ। सत्ययुगमा देवताले दानवीय शक्तिमाथि विजय पाउनका लागि नवरात्रि दुर्गा पूजा गरी दानवमाथि विजय प्राप्त भएको दिनलाई विजय दशमी भन्ने मनाइन्छ। त्यस्तै त्रेता युगमा भगवान रामचन्द्रले रावणमाथि विजय पाउनका लागि तथा द्वापर युगमा भगवान श्रीकृष्णले मानवको दुःख सङ्कट निवारण गर्ने कार्यका लागि नवरात्रमा दुर्गा भगवानको पूजा गरी रावणमाथि विजय हासिल गरेका थिए। असत्यमाथि सत्यको जित भएको दिनका रूपमा बडा दशैं मनाउने गरिन्छ। हिजो पनि कुनै देवीहरूले आसुरी शक्तिलाई चाहिँ दैविक शक्तिले जो परास्त गरिएको थियो, यही सन्दर्भमा अहिलेको समाजमा पनि शक्तिको आवश्यकता पर्छ। त्यसो हुनाले शक्ति, यो दशैं पर्व नै शक्तिसँग जोडिएको छ। हाम्रो त कृषि प्रधान देश हो नि, रुजीभिजी काम गरेको हुन्छ, थाकेको हुन्छ, जो खेतमा लडीभिडी गर्दाखेरि चाहिँ हैन दुःख कष्टहरू त्यहाँ पाइरहेको हुन्छ, कपडा फाटेका हुन्छन्, मैलिएका हुन्छन्, सबै गएको हुन्छन्। यो दशैं भइसकेपछि अब पहिले त हाम्रो कपडा लगाउने पनि नयाँ कपडा लाउने भनेपछि दशैंमा लाउन पाइन्थ्यो। अब जो आर्थिक पक्ष सबै कमजोरहरू भएको बेलामा खानपिन कहिले दशैं आउला र चाहिँ खसी काटेर खाने भनेर कुरिएर बस्थे। त्यसो हुनाले त्यो बेलादेखि नै दशैंको महत्त्व अलिकति बढी नै छ। पछिल्लो समय दशैं भड्किलो बन्दै गएको छ। सबैले आफ्नो गच्छे अनुसार रमाइलो गरेर दशैं मनाउन पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। गर्दै आएकाहरू दशैं मान्न आफ्नो गाउँघर फर्किएसँगै काठमाडौँ उपत्यका सुनसान बनेको छ। काठमाडौँका प्राय सबै ठाउँहरूमा चहल पहल घटेको छ भने उपत्यकामा गुड्ने सवारी साधन पनि निकै कम देखिएका छन्। अहिलेसम्म दशैं मनाउनका लागि करिब 11 लाखभन्दा बढी मानिसले उपत्यका छोडिसकेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
यशोदा भण्डारीको रिपोर्ट। नेपालीहरूको महान चाड बडा दशैं मनाउन काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएकाहरू आफ्नो थाकथलो फर्किएसँगै काठमाडौँ उपत्यका सुनसान बनेको छ। यति बेला काठमाडौँमा सवारी साधनहरू पनि कम देखिएका छन् भने मानिसहरूको चहल पहल पनि घटेको छ। बडा दशैं मनाउन काठमाडौँवासी सहरबाट गाउँ फर्किएसँगै काठमाडौँ उपत्यका सुनसान भएको छ। काठमाडौँका अधिकांश ठाउँहरूमा मानिसहरूको चहल पहल निकै कम भएको छ। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन फाट्टाफुट्टा मात्रै देखिएका छन्। सधैँ जसो ट्राफिक जाम घुइँचो हुने काठमाडौँ उपत्यकामा अहिले जनसङ्ख्या पातलिँदै गएपछि सुनसान भएको छ। सार्वजनिक यातायात र केही निजी सवारी साधन फाट्टाफुट्टा मात्र चलेका छन्। किनमेलका पसलहरू प्राय बन्दै छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार बितेको 1 हप्तामा करिब 11 लाख मानिसले उपत्यका छोडिसकेका छन्। अरू बेला जाम र घुइँचोले थेगी नसक्नुको काठमाडौँ सहर दशैं लागेसँगै चकमन्न बन्दै गएको छ। मानिसहरूको चहल पहल निकै कम भएको र उपत्यका सुनसान जस्तै देखिएको काठमाडौँमा स्थायी बसोबास गर्ने सर्वसाधारणको भनाइ छ। काठमाडौँ उपत्यका एकदम सुनसान देखिएको छ। हजारौँ लाखौँको भिडमा मान्छेहरू अब गाउँ चाहिँ फर्किसकेका छन् हैन। काठमाडौँ एकदम सुनसान छ। गाडीहरू बाइकहरू यातायातका अन्य स्रोत साधनहरू चाहिँ एकदम चाहिँ के भन्दाखेरिमा पातलो छ। जो बाक्लो थियो त्यो चाहिँ छैन, एकदम सुनसान छ। पसलहरू पनि लगभग 80% बन्द भएको देखिन्छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की, कोटेश्वर, बालजु, बल्खु लगायतका क्षेत्र पनि आजदेखि सुनसान देखिन्छन्। यी नाकाहरूबाट दैनिक 1 लाख मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँमा विभिन्न सिलसिलामा अस्थायी रूपमा बसोबास गर्नेहरू दशैंका बेला सहर छोडेर गाउँघर फर्किएसँगै प्रत्येक साल दशैंमा काठमाडौँ यसरी नै सुनसान बन्ने गर्छ। सुनसान गरेर ड्युटी गरिराख्दाखेरि अलिक आफूले पनि सबैजना घर जाने के अरे फुर्सद पाउँदाखेरि आफूले नै विरक्त लाग्दो रहेछ। कतै अनौठो अनौठो भइरहेको छ। सुनसान तरिकाले बस्दाखेरि सबैजना जानुभयो है। अब आफ्नो त घर पनि अलिक टाढा भएको कारणले गर्दाखेरि जान पनि अलिकति जान आउन पनि अलिकति समस्या लाग्यो। तर सुनसान हुँदाखेरि चाहिँ काठमाडौँमा एकदमै कस्तो फिल हुँदो रहेछ कि बस्नु त अलिक मजा हुँदो रहेछ। गाउँघरमा चाहिँ अलिकति रमाइलो फिल हुन्छ। सबैजना साथीभाइ देश विदेशदेखि लिएर सबैजनालाई भेट्नलाई एकदम भेटघाटको मौका पनि हो। दशैंको समयमा जाम होहल्ला कम हुने गर्छ, जसले गर्दा चोरी डकैतीका घटनाहरू हुने जोखिम पनि उत्तिकै बढ्ने गर्छ। दशैंमा हुन सक्ने सम्भावित अपराधिक घटना न्यूनीकरण गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीले संयुक्त रूपमा विशेष सुरक्षा योजना लागू गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि चाडपर्वको फाइदा उठाई चोरी डकैती गर्नेहरू सक्रिय। चाडपर्वका समयमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि वर्षेनी सुरक्षा योजना ल्याए पनि असफल। इजरायलद्वारा हमास समूहको नियन्त्रण रहेको गाजा र वेस्ट ब्याङ्कमा आक्रमण तीव्र। 123 जना प्यालेस्टाइनी नजरबन्दमा। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालको लगातार चौथो जित। युएई 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। यति बेला देश दशैंमय बनेको छ। लामो समयपछि परिवार, साथीभाइ र आफन्तजनहरूसँगको भेटले सबैको घर उल्लासमय बनेको छ। मानिसहरू पारिवारिक भेटघाट, नाचगान र रमाइलोमा व्यस्त अनि मस्त रहेका छन्। यसैको फाइदा उठाई चोरी डकैती गर्नेहरू पनि सक्रिय रहने गर्दछन्। नेपाल प्रहरीले चाडपर्वको समयमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि वर्षेनी सुरक्षा योजना ल्याउने गर्दछ, तर पनि अपराध भने नियन्त्रण हुन सकेको छैन। अभिषेक सुनारको रिपोर्ट। लामो समयसम्म मनाइने दशैं अनि नजिकिदो तिहारका लागि अधिकांश मानिस थाकथलो फर्किएका छन्। काठमाडौँ उपत्यका लगायतको मुख्य सहरी क्षेत्रहरू रोजगारी र पढाइका लागि बसेकाहरू घर फर्किँदा सुनसान बनेको छ। यसैको मौका छोपी यो समयमा आपराधिक गतिविधि गर्ने गिरोह पनि उत्तिकै सक्रिय भएको पाइन्छ। दशैं तिहार लगायतको चाडपर्वमा चोरी डकैती, लुटपाट, चन्दा असुली, तस्करी, कालोबजारी र दुर्घटना लगायतको आपराधिक गतिविधिहरू अत्याधिक बढ्ने गर्छ। चाडपर्वको समयमा हुने आपराधिक गतिविधिलाई नियन्त्रणका लागि नेपाल प्रहरीले सुरक्षाको दायरा भने बढाएको छ। सुरक्षाको जोखिमको रूपमा हेरिने काठमाडौँमा 11,000 बढी प्रहरी खटिएका छन्। वर्दी सहितका 7,961 र अन्य गरी 11,000 बढी प्रहरी खटिएको उपत्यका प्रहरीको भनाइ छ। दशैंको समयमा हुने अप्रिय घटना नियन्त्रणका लागि
छोटो दूरीमा चेक पोइन्ट राख्ने, आकस्मिक र निरन्तर चेक पोइन्ट राख्ने, ड्रोन र सीसीटीभी क्यामेरा मार्फत निगरानी, कमान्ड पोस्ट, क्विक रेस्पोन्स टिम, पैदल र मोबाइल गस्ती, नागरिक तथा यात्रु सहायता कक्ष लगायतको सुरक्षाको व्यवस्था गरिएको उपत्यका प्रहरी कार्यालयको भनाइ छ। अहिले बैंक तथा वित्तीय संस्था यो र गरगहनाहरू बहुमूल्य गरगहनाहरू बिक्री वितरण हुने स्थानमा सञ्चारका साधनसहित सादा पोसाकमा जो प्रहरीहरू खटिन्छन् उनीहरूलाई चाहिँ स्मल आर्म्सहरू पनि दिएर खटाइएको छ। यसले गर्दा पनि अपराधमा अहिले अलिकति न्यून भएको जस्तो पनि पाइएको छ अहिले तत्कालिक रूपमा हेर्दाखेरि। र यो सँगसँगै प्रहरीले मैले अघि नै निवेदन गरिसकेँ एउटा प्रविधिहरू पनि हामीले प्रयोग गर्छौँ। यो सँगसँगै हाम्रो QRT, CRB, मोबाइल, फुट पेट्रोल अनि त्यसपछि आकस्मिक चेक पोइन्टहरू र कन्टिन्युअस चेक पोइन्टहरू पनि लगाइरहेको छ। यसले गर्दा पनि प्रहरी हरदम चनाखो छ। स्वयंमा आएको फोनहरूलाई पनि हामीले विभिन्न समयमा लिएर त्यसको डाटा कलेक्सन गरेर पहिलेको भन्दा कति बढी फोन आयो, घटना घट्यो घटेन भन्ने कुरा पनि हामीले अहिले एनालाइसिसको चरणमा छ। त्यसले गर्दाखेरि हामीलाई लाग्छ कि हामी ड्युटीमा अहोरात्र खटी पनि रहेका छौँ र सर्वसाधारण नागरिकहरूलाई ढुक्कले चाडपर्व मनाउन प्रहरीहरू त सदैव ड्युटीमा छन् नि भनेर अनुरोध पनि गर्न चाहन्छु। प्रहरीले चाडपर्वको समयमा अपनाउने सुरक्षा योजनाले आम मानिसले पूर्ण रूपमा सुरक्षित महसुस गर्ने अवस्था भने छैन। 24 घण्टा प्रहरी खटिँदा पनि दशैंको समयमा अपराधिक गतिविधि नियन्त्रण हुन नसकेको पछिल्लो घटनाहरूले देखाएको छ। पछिल्लो 3वटा दशैंमा 3559 अपराधिक घटना घटेको नेपाल प्रहरीको तथ्याङ्क छ। 2077 सालको दशैंमा 1249, 2078 सालको दशैंमा 1261 र 2079 सालको दशैंमा 1009वटा अपराध भएको हो। यसरी प्रहरीले ल्याउने सुरक्षा योजना पनि अझै प्रभावकारी रूपमा कार्यान्वयनका साथै परिमार्जनको समेत आवश्यकता रहेको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। दशैंको समयमा हुने अपराध नियन्त्रणका लागि प्रहरी जनशक्ति भन्दा पनि प्रविधिको प्रयोग बढाउनु पर्ने उनीहरूको भनाइ छ। पुलिसको समस्या एउटा के हुन सक्छ भनेपछि एउटा चाडबाड हो हैन, फेरि जति संख्यामा खटाइन्छ उनीहरूले फेरि 10-10 मिटर या 50-50 मिटरमा त पुलिस खटाउन सक्दैन नि त। उसले मोबिलिटी बढाउने हो, उसले पुलिसको प्रेजेन्स देखाउने हो, या जनताले के भइदिएपछि उसले रिस्पोन्स गर्ने हो हैन। र जबसम्म हामी तपाईको प्रविधिमा जाँदैनौँ नि, प्रविधिबाट जबसम्म हामीले यो अपराध नियन्त्रणका कुराहरू जबसम्म प्रविधिहरू हामीले प्रयोग गर्दैनौँ तबसम्म मलाई के लाग्छ समस्याहरू भइरहेको छ। र चाडपर्वको समयमा अपराध नियन्त्रणका लागि प्रहरीले रिजर्भमा रहेको प्रहरी फोर्स समेत खटाउने गर्छ। यसपालि देशैभरि 50,000 बढी प्रहरीहरू चाडपर्वलाई लक्षित गरेर नेपाल प्रहरीले खटाएको छ। तर प्रहरी खटाउने मात्रै भन्दा पनि प्राविधिक रूपमा पनि निगरानी र सुरक्षा गर्न सक्यो भने यो समयमा हुने अपराधिक गतिविधि नियन्त्रण हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। चाडबाड नजिकै गर्दा खाट गदीमा राखिएका सालका काठ गोलिया चोरी हुन थालेको छ। चोरी बढेसँगै डिभिजन वन कार्यालय बाराको वन क्षेत्रलाई चाडपर्वका समयमा पनि विशेष निगरानी बढाएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। डिभिजन वन कार्यालय बाराले दशैं, तिहार, छठ जस्ता चाडपर्व नजिकै गर्दा चाडपर्वको अवधिभर काठ चोर तस्करहरू वन क्षेत्रमा प्रवेश गरी काठ गोलिया चोरी तस्करी गर्न सक्ने घटनाप्रति सजग हुँदै विशेष वन सुरक्षा टोलीलाई सक्रिय पारेको छ। यो एकदमै चुनौती हो। यो चुनौतीपूर्ण वातावरणमा चाहिने वन कार्यालयले एकदमै छ, यसरी गुज्रिरहेको छ। किनभने जनसङ्ख्या बढ्दैछ, जनसङ्ख्याको उसको आवश्यकता चाहिने बढ्दै जान्छ र आवश्यकता बढ्ने क्रममा उसको स्रोतमाथिको निर्भरता पनि बढ्दै जाने हो। र यसरी चाहिने यो काठ दाउराहरू चोरी हुने क्रम चाहिने बढिरहेको छ। हामीले नियमित रूपमा चाहिने त्यो नियन्त्रण गर्नकै लागि नियमित रूपमा चाहिने गस्ती परिचालन गर्छौँ र प्रचार प्रसारको माध्यमबाट त्यसलाई नियन्त्रण गर्ने कामहरू गरिरहेछौँ। उपभोक्ता परिचालन गरिरहेछौँ र विभिन्न सूचनामूलक कामहरू गरेर त्यसलाई चाहिने चेतना फैलाउने हिसाबले कम्ती मानिसमा त्यो चेतना आओस् कि चोरी गर्नु हुँदैन। हाम्रो नियमित गस्ती छ। नियमित गस्तीको परिचालन गरेर सामुदायिक वनलाई पनि हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ र केही व्यक्तिहरू जसको नाम खुल्न आयो भने त्यो व्यक्तिहरूमाथि पनि हामीले चाहिने कानुनी कारबाही अगाडि बढाउँछौँ। अनि पक्राउ पूर्जी जारी गरिसकेपछि पक्राउ गरेर ल्याएर अनि कानुनी कारबाही चाहिने अगाडि बढाउँछौँ। घटनास्थलमा चोर तस्कर फेला परे तत्कालै कानुनी कारबाही गर्न मातहतका सशस्त्र वन रक्षकको विशेष वन सुरक्षा गस्ती टोलीलाई कडा निर्देशन दिइसकेको छ। चाडपर्व नजिकै गर्दा कोल्ही, सपही, मधुवन, जैतापुर, रामवन, ककडी, जगुवा,
पर्सौना, बोधवन, टागिया, महेन्द्रनगर, काठगाउँ लगायत दक्षिण भेग वन जङ्गलमा सालका गोलिया चोरी तस्करीका घटना बढ्न सक्ने सम्भावना रहेको भन्दै मातहतका वन सुरक्षा निकायलाई चनाखो पार्दै आवश्यकता अनुसार थप सुरक्षाका लागि जिल्लाको सशस्त्र वन रक्षकको टोली 24 घण्टा घटनास्थलमा पुग्न सक्ने गरी अलर्ट अवस्थामा राखिएको डिभिजन वन कार्यालय 12 का प्रमुख एवं डिएफओ विनोद सिंह बताउँछन्। काठहरू लुकाई छुपाई राखेको अवस्थामा हामीले बरामद गरेका छौँ। त्यसमा चाहिँ वन कर्मचारीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलहरू, स्थानीय र यसरी चाहिने काठहरू बरामद गर्दाखेरि अहिलेसम्म निजगढबाट 658 क्युबिक फिट जति काठ सालको काठहरू बरामद भएको छ। यो बजारको भावमा यदि हामीले त्यसलाई चाहिने यदि हिसाब निकाल्यौँ भने मलाई लाग्छ 16-17 लाख रुपैयाँ चाहिने बराबरको काठ बरामद भएको छ। निजगढबाट चाहिने थुप्रै काठहरू बरामद भएको छ। त्यो पनि सूचनाकै आधारमा हामीसँग विशेष सूचना चाहिने हामीलाई प्राप्त हुन्छ र त्यो सूचनाको आधारमा हामीले छापामारी गर्ने क्रममा निजगढको एउटा आदर्श सदाबहार सामुदायिक वन र त्यस्तै चाहिने बकैया ठाकुर सामुदायिक वनको क्षेत्रभित्र चाहिने त्यही क्षेत्रभित्र अब केही व्यक्तिहरूले अब अहिले नाम खुलिसकेको अवस्था छैन। पछिल्लो समय कोल्बी सब डिभिजन वन कार्यालयको माताहातमा रहेको घाट गदीबाट नै सालको गोलिया चोरी गरी लैजाँदै गरेको फेला परेपछि सो आसपासको वन क्षेत्रमा थप सुरक्षा निगरानी कडाई पारिएको छ। पूर्व पश्चिम राजमार्ग र भित्री नाकाहरूबाट चोर तस्कर समूहले वन क्षेत्रमा गाडी नै हुलेर काठ चोरी तस्करी तथा वन फैदारी हानि नोक्सानी पुर्याउन सक्ने, वन क्षेत्रको जमिन कब्जा अतिक्रमण हुन सक्ने तर्फ पनि वन कार्यालय सचेत रहेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट। सुदूरपश्चिमकै अग्लो हिमाल अपी हिमाल अवलोकनको लागि यो मौसम उत्तम मानिन्छ। सुन्दर अनि मनोरम दृश्य रहेको अपी हिमाल अवलोकनका लागि स्वदेश तथा विदेशबाट समेत यस समयमा पर्यटकहरू आउने गर्दछन्। 7132 मिटर उचाइको अपी हिमाल, 6757 मिटर उचाइको नाम्पा हिमाल र 6670 मिटर उचाइको ब्यास हिमालको मनोरम दृश्य त्यहाँबाट देख्न सकिन्छ। कैलालीबाट दिनेश बेष्टको रिपोर्ट। प्रदेशको अस्थायी राजधानी तथा विमानस्थल समेत रहेको ठाउँ धनगढीदेखि केही टाढा भएकै कारण अपी हिमाल अधिकांश पर्यटक रोजाइमा पर्दैन। अपीको दृश्य अवलोकन गर्न इच्छुक पर्यटक समेत यहाँसम्म पुग्न कठिन मान्ने गरेका छन्। तर पछिल्लो समय अपी हिमालमा पर्यटकहरू आउने क्रम बढेको छ। 7132 मिटर उचाइ रहेको अपी हिमाल अवलोकनका लागि बेस क्याम्पसम्म पुग्न मात्रै धनगढीदेखि 1 दिन गाडी र 2 दिन पैदल यात्रा गर्नुपर्छ। दार्चुलाको गोकुले हुँदै पैदल यात्रा सुरु गरेर प्राचीन स्याउजे मन्दिर, महादेव मन्दिर सिटी, लडबाब मन्दिर, भवानी पसरौ लगायत धार्मिक स्थलहरूको अवलोकन भ्रमण गर्न सकिन्छ। मनोरम दृश्य, मलदेशी कला संस्कृति, आतिथ्य सत्कार र पारिवारिक वातावरणका कारण अपी हिमाल पर्यटकको रोजाइमा पर्ने अपेक्षा गरिएको छ। यहाँ आउने पर्यटकलाई स्थानीय पहिरन तथा नाच देखाउने गरिएको छ। पहिलो चरणमा प्रचार प्रसार गर्दै भविष्यमा उत्कृष्ट गन्तव्य बनाउने ध्येय गाउँपालिकाले लिएको छ। होम स्टे तालिम तथा पर्यटक पथ प्रदर्शकका लागि 30 जनालाई टुरिस्ट गाइड तालिम दिएको छ। अपी हिमाल भ्रमणको बाटोमा पर्ने बस्तीहरूमा पर्यटकहरूको सजिलोका लागि होमस्टे सञ्चालनमा रहेको छ। छिरे छिरे सीमा र धौली ओडारमा पर्यटक आवास गृह निर्माण भएको गाउँपालिकाले जनाएको छ। पर्यटकहरूका लागि अपी हिमाल बेस क्याम्पसम्म पुग्नका लागि सिडी सहितको पर्यटन पद मार्ग निर्माण गरिएको छ। खास गरी यो हामीले पोहोर साल नेपाल पर्यटन विभाग र गाउँपालिकाको सहकारीमा हामीले यो पर्यटन पदमार्ग बनाएका छौँ र अन्य पर्यटन पूर्वाधारहरू चाहिँ खास गरी स्टेहरू बनाएका छौँ। यसले पक्कै पनि चाहिँ हाम्रो यो ठाउँको लागि चाहिँ पर्यटन पूर्वाधारको चाहिँ विकास भएको छ। यसले पर्यटनको यहाँ आउनको लागि चाहिँ
थप सहयोग गर्नेछ भन्ने हामीलाई विश्वास छ र यसपालि चाहिँ हामीले योभन्दा पहिला पनि भ्रमण सप्ताह मनाएका थियौँ र योपालि भ्रमण वर्ष नै मनाउँदैछौँ। यसले पर्यटकहरू चाहिँ बढिरहेको चाहिँ अहिले चाहिँ बढिरहेका छन्। अपी नाम्पा संरक्षण क्षेत्रभित्र हिउँ चितुवा, ध्वाँसे चितुवा, कस्तुरी मृग, हाब्रे, रतुवा, घोरल, नाउर, झारल, साधारण चितुवा, बाँदर, हिमाली कालो भालु, स्याल, दुम्सी, ब्वाँसो, लङ्गुर, थार लगायत 25 प्रकारका स्तनधारी जनावर पाइन्छ। त्यस्तै डाफे, मोना, चिल, च्याखुरा लगायतका 243 प्रजातिका चराचुरुङ्गी पाइने गरेको छ। यिनै जीवजन्तु र चराचुरुङ्गी हेर्न पनि विदेशी पर्यटक पछिल्लो समय उक्त संरक्षण क्षेत्रको अपी हिमालतर्फ पदयात्रा गर्न मन पराउने गरेका छन्। प्राकृतिक ताल तथा अपीसँगै अन्य हिमाल अवलोकनका लागि समेत पर्यटकहरू यहाँ पुग्ने गरेका छन्। हिमाल गाउँपालिकाभित्र थुप्रै प्राकृतिक सम्पदाहरू छन् र यो बेस क्याम्प अफ हिमाल बेस क्याम्प यतापट्टि तपाईँ जानुहुन्छ नाम्पा हिमाल बेस क्याम्प छ, नजिकै कालीढुङ्गा ताल छ र यो जेठी बौरानी हिमाल भयो लगायतका चाहिँ थुप्रै हिम श्रृङ्खलाहरू छन् र यसको चाहिँ बेस क्याम्पहरू छ र प्राकृतिक यो खास गरी चाहिँ ट्रेकिङको लागि यो हाई एल्टिट्युड ट्रेकिङको लागि सबैभन्दा उपयुक्त ठाउँ पनि हो र आधारभूत सुविधा पुगेको कारणले गर्दाखेरि चाहिँ देश विदेशबाट आउने पर्यटकहरूको लागि चाहिँ सबैभन्दा राम्रो ठाउँ छ। अरू भनेको चाहिँ हाम्रो छेत्री गाजेर धार्मिक पर्यटकीय क्षेत्र छ हाम्रो अप हिमाल गाउँपालिकामा र मल्देश संस्कृति वेशभूषा र यहाँको रहनसहन, यहाँको स्थानीय परिकारहरू र स्थानीय खास गरी वेशभूषाहरू हेर्नको लागि पनि यो ठाउँ निकै आकर्षकको चाहिँ केन्द्र रहेको छ। मनोरम दृश्य सहित प्राकृतिक सम्पदा भएको अपी हिमाल अवलोकन तथा आरोहणका लागि अझै पनि विदेशी पर्यटकको रोजाइमा पर्न सकेको छैन। अपी हिमालसम्म पुग्नका लागि सहज पैदल मार्गसँगै सहज रूपमा बास बस्ने वातावरण समेत बन्न नसक्दा विदेशी पर्यटकको रोजाइमा पर्न नसकेको स्थानीय बताउँछन्। स्थानीयहरूले अपी हिमालसम्म पर्यटक तान्नुका साथै ग्रामीण भेगका समस्या सम्बोधनका लागि राखेका मागका आधारमा प्रदेश सरकारले अन्य दुईवटै सरकारसँग सहकार्य गरेर विकासमा हातेमालो गर्ने प्रतिबद्धता जनाएको छ। भौतिक पूर्वाधारमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। अपी बेस क्याम्प पुग्नु छ, त्यसले गर्दा यसका लागि चाहिँ म आफै स्वयं उपस्थित भइसकेपछि केही कुराहरू प्रदेश सरकारले गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसका लागि म यहाँबाट झरिसकेपछि प्रदेश सरकारको मुख्यमन्त्री, भौतिक मन्त्री, अरू जति पनि छ हाम्रो टिम, हामी सल्लाह गरेर यहाँको लागि के चाहिँ नयाँ एउटा खालको वातावरण हामीले चाहिँ सृजना गर्छौँ। एकातर्फ अपी हिमालसम्मको यात्राका लागि विदेशी पर्यटकहरूले जानकारी नै पाएका छैनन्, अर्कोतर्फ राज्यको लगानी यस क्षेत्रमा नपुगेकै कारण पर्यटकहरूको रोजाइमा अपी हिमाल पर्न नसकेको हो। केही नजिकसम्म सडक मार्ग र अन्य भौतिक पूर्वाधार निर्माणसँगै प्रचार प्रसारमा तिनै तहका सरकारले हातेमालो गर्ने हो भने छिट्टै पर्यटनका लागि केही नजिकसम्म सडक मार्ग र अन्य भौतिक पूर्वाधार निर्माणसँगै प्रचार प्रसारमा तिनै तहका सरकारले हातेमालो गर्ने हो भने छिट्टै पर्यटनका माध्यमबाट अपी हिमालले विकासमा कोल्टी फेर्नेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो समय मुलुकमा गणतन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेलेका ठूला र पुराना राजनैतिक दलहरूप्रति अहिले जनताको आक्रोश बढ्दै गएको छ। राजतन्त्रको अन्त्य भएपछि आम नागरिक राष्ट्र अध्यक्ष त भए, तर आम जनताका समस्या भने अझै जिउका तिउ नै रहेको छ। राजनैतिक दलहरूले गरेका जनआन्दोलनहरू सत्तामा पुग्ने भर्याङको रूपमा प्रयोग गर्दा आम जनताले गत स्थानीय र सङ्घ निर्वाचनमा नयाँ अनुहारलाई रोजे। पुराना राजनैतिक दलहरू भ्रष्टाचारको दलदल र सत्तामै रुमलिरहने हो भने आगामी निर्वाचनमा नयाँ उदाएका दलहरू पुराना राजनैतिक दलका लागि चुनौती बन्ने देखिन्छ। अमृत ढकालको रिपोर्ट। पछिल्लो समय मुलुकमा गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण योगदान पुर्याएका पुराना राजनैतिक दलहरूप्रति अहिले आम जनताको आक्रोश बढ्दै गएको छ। पुराना र स्थापित दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका ठूला राजनैतिक दलहरूले गरेका जनआन्दोलन केवल सत्तामा पुग्ने भर्याङको रूपमा प्रयोग गर्दा दलप्रति जनताको विश्वास घट्दै गएको छ। राजनैतिक दलहरूप्रतिको बढ्दो जनआक्रोश स्थानीय तह र संसदीय निर्वाचनमा प्रष्ट देखिएको छ। त्यसैको फलस्वरूप नयाँ र वैकल्पिक दलको उदय भयो। मूलधारका राजनैतिक दलको रवैया देखेर आजित बनेका आम सर्वसाधारणले आगामी निर्वाचनमा वैकल्पिक दलहरूलाई थप शक्तिशाली बनाउन सक्ने विश्लेषण गरिएको छ। नयाँ नयाँ पार्टीहरू पनि जन्मिएका छन् नि, च्याउ उम्रिँदै उम्रिएका छन्। उनीहरूको बारेमा हामीले के भन्दाखेरि ल है, के भन्दाखेरि तपाईँहरू विचलित नहुनुहोस् भन्ने हो र आफ्नै ठाउँमा बस्नुहोस्। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, आज पनि ठुलो छ, भोलि पनि ठुलो छ। यो पार्टीले 3 चोटि एब्सोल्युट बहुमत ल्याएर सरकार बनाएको छ।
तर अहिलेको संविधान अनुसार एब्सोल्युट बहुमत आउन गाह्रो छ। त्यसले गर्दाखेरि त्यो बारेमा पनि के अरे साथीहरूको विचार लिएर साथीहरू आउनुहुन्छ। सांगठनिक रूपमा सबैभन्दा बलियो मानिएको संसदको दोस्रो ठूलो दल नेकपा एमालेमा पनि नयाँ सदस्यता नवीकरण गर्ने क्रममा पार्टीको 3 लाख सदस्यता घट्यो। यस्तै 10 वर्ष जनयुद्ध गरेर सत्तामा आएको माओवादी केन्द्रको अवस्था त गत मङ्सिरको चुनावी परिणामले छर्लङ्ग पारिदिएको छ। संसदमा जम्मा 32 सिटको हैसियत बोकेको माओवादी केन्द्रको आगामी राजनैतिक भविष्य पनि निकै टिटलाग्दो छ। अझ गएको वैशाखमा भएको उपनिर्वाचनमा त सबै पुराना दललाई नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले नराम्ररी पछाडि दिएको छ। यद्यपि पुराना दलहरू यस प्रकारको परिवर्तनलाई स्वीकार्न भने तयार छैनन्। बरु पुराना दल अहिले पनि नयाँको जनमत स्वीकार गर्न भन्दा उनीहरूको अस्तित्व स्वीकार गर्न तयार छैनन्। जनताले विश्वास गरिरहेछ, जनताले खोजेको पार्टी एमाले हो भन्ने कुरा पुष्टि हामीले व्यवहारबाटै गर्यौँ, तथ्यबाटै गर्यौँ, परिणामबाटै गर्यौँ भनेपछि अनि अरूले एउटा भाष्य खडा गरेर एमाले पनि पुरानो हो भन्दै पुरानो हुन्छ। त्यसैले एमाले जतिको विचारको हिसाबले नयाँ पार्टी यहाँ छँदैछ। आज किन विचार ल्याउन सकेका छैनन् त नि? नयाँले त्यस्तो उन्नत विचार ल्याउनु पर्थ्यो नि, के कारणले रोकिया छ? आछ विचार, मैले त विचार आएको त देखेको छैन। त्यसैले यो चाहिँ एकदम अरू जसका विचार छैन, विचारमा भुत्ते छन्, सुन्ने छन्, तिनका क्याटेगोरीमा हालेर एमालेलाई जोड्नु भनेको एकदम यो त्रुटिपूर्ण कुरा हो र त्यो गर्न कसैलाई अधिकार पनि छैन। एमालेको विचारको बस हामी गर्छौँ, अरूले गर्ने हो र? त्यसैले एमाले एकदम राम्रो विचारबाट गाइडेड पार्टी हो। पुराना राजनैतिक दलको पकड क्षेत्र मानिएको निर्वाचन क्षेत्रमा नयाँ दलले अत्याधिक मतले चुनाव जित्दा पुराना दललाई सकिने वा सच्चिने विकल्प मात्रै रहेको राजनीतिका जानकारहरूको भनाइ छ। विभिन्न आन्दोलन गरेर सत्तामा आएका पुराना राजनीतिक दलले जनभावना अनुसार काम गर्न नसक्दा अब ब्यालोट मार्फत देशमा परिवर्तन ल्याउनु पर्ने नयाँ दलको भनाइ छ। पार्टी एकटिका छ र हामीले भन्दै आएका छौँ 84 सालपछि रवि लामिछाने यो देशको प्रधानमन्त्री र सोम निम्बागले यो देशको अर्थमन्त्री हो। हामी यसमा एकदमै क्लियर नै छौँ। मुलुकको नेतृत्व गर्ने ठाउँमा पुगेका नेताहरूले देश विकास र जनताका लागि भन्दा पनि बढी सत्ता र शक्ति आर्जनमै केन्द्रित हुँदा जनताको विश्वास पुराना दलप्रति घट्दै गएको हो। यद्यपि सहरी क्षेत्रमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र मधेसमा उदाएको जनमत पार्टीले छोटो समयमै जनताको विश्वास जित्न सफल भए पनि यी दललाई पनि जनताको विश्वास जोगाइराख्न चुनौती यथावत नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकालको रिपोर्ट। लुम्बिनी प्रदेशको राजधानी रहेको राप्ती उपत्यकाको जग्गाको किनबेच गर्न पाइने भएको छ। सुन्दर, सफा र नदी सभ्यतामा आधारित सहर निर्माण गर्ने उद्देश्यले 3 वर्षदेखि रोका गरिएको जग्गाको किनबेच फुकुवा भएको हो। दाङबाट दामोदर खनालको रिपोर्ट। लुम्बिनी प्रदेशको राजधानी रहेको राप्ती उपत्यकाको जग्गाको किनबेच फुकुवा गरिएको छ। सुन्दर, सफा र नदी सभ्यतामा आधारित सहर निर्माण गर्ने उद्देश्यले 3 वर्षदेखि जग्गाको किनबेच रोकिएको थियो। गुरु योजना र जग्गा एकीकृत कार्ययोजनालाई असर पुग्ने गरी र कित्ता काट गर्न नपाउने गरी लुम्बिनी प्रदेशको राजधानी रहेको राप्ती उपत्यकाको जग्गा फुकुवा गरिएको प्रदेश सरकारका प्रवक्ता मन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिएका छन्। 3 वर्षदेखि जग्गा जमिन किनबेचमा रोक लगाउँदा शिक्षा, स्वास्थ्य, विवाह, व्रतबन्ध र घर खर्च समेतको जोहो गर्न कठिन भएको राप्तीवासीको गुनासो थियो। तपाईँको औषधि गर्न पाएर तडपिरहेको छ। विद्यार्थीहरू पढ्नको लागि, कलेजहरू पढ्नको लागि, उनीहरूले टुकाटाक्री बेच्नको लागि उनलाई पनि समस्या परिरहेको छ। बिरामी पढ्नेदेखि ल्याएर मान्छेको हरेक किसिमका घर बनाउनको लागि पनि समस्या छ। त्यसले गर्दा खुल्नु राम्रो कुरो हो। अब खुल्नुको साथसाथै अब तपाईँको यो अहिले ल्यान्ड पुलिङ भनेको छ, त्यसलाई पनि सहज हुने गरेर अब भोलिका दिनमा उसलाई पनि सहयोग गर्ने गरेर किनबेच हुँदा राम्रो हुन्छ। त्यसपछि सरकारले यो काम राम्रो छ, सर्व ल्यान्ड पुलिङलाई असर नपरोस्, मेरो व्यक्तिगत धारणा के हो। र धेरैको हिसाबमा के हुन्छ, ल्यान्ड पुलिङ गर्दाखेरि यो देश, यो ठाउँ अगाडि जान्छ। तपाईँको अहिले 1 कदम छ भने 10 कदम अगाडि जान्छ। यहाँ भूमाफियाहरूले किनबेचको नाउँमा यहाँ गद्दारी नगरोस्, हाम्रो चाहना भनेको त्यही हो। चाडपर्वको मुखमा यसरी जग्गा फुकुवा हुँदा केही राहत मिलेको सर्वसाधारणको भनाइ छ। जग्गा किनबेच गर्न पाइने भए पनि कित्ताकाट नहुँदा सहज भने नहुने राप्तीवासीको भनाइ छ। जनताले चाहेको भनेको अब कतिपय मानिसको एउटा मात्र कित्ता जग्गा होला, हामीले हिजो हुन्छ भन्ने आश गरेको थियौँ। किनबेच भयो भने त्यही त किनबेच भयो भने राम्रो हुन्छ भन्ने आशमा छौँ। के अरे अब खै अब 3
वर्ष अघि असोज 12 गते राप्ती उपत्यकालाई लुम्बिनी प्रदेशको राजधानी तोकिएपछि राजधानी निर्माणमा सहज होस् भनेर जग्गाको किनबेचमा रोक लगाइएको थियो। यद्यपि लामो समय बितिसक्दा पनि राजधानी व्यवस्थापनको कामले तीव्रता पाउन भने सकेको छैन। सगरमाथा टेलिभिजनका लागि दाङबाट दामोदर खनालको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायलद्वारा हमास समूहको नियन्त्रण रहेको गाजा र वेस्ट ब्याङ्कमा आक्रमण तीव्र, 123 जना प्यालेस्टाइनी नजरबन्दमा। र काठमाडौँमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालको लगातार चौथो जित, युएई 5 विकेटले पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। काठमाडौँमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले युएईलाई 5 विकेटले पराजित गरेको छ। युएईले जितका लागि दिएको 165 रनको लक्ष्य नेपालले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा ओपनर असिफ शेखले सर्वाधिक 62 रनको योगदान दिए। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 47 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले अभिजित रहँदै 40 रन जोडे। नेपालले सुरुवाती 3 ओभरमै ओपनर कुशल भुर्तेल, सोमपाल कामी र कुशल मल्ललाई गुमाएको थियो। तर कप्तान पौडेल र आसिफ शेखले 79 रनको उत्कृष्ट साझेदारी गर्दै खेलमा फर्किएको थियो। युएईका मोहम्मद जवादुल्लाहले 2 विकेट लिए भने अकिफ राजा र जहुर खानले समान 1-1 विकेट लिए। त्यसैगरी मुलपानी क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 164 रनको योगफल बनाएको थियो। सगरमाथा फ्रेम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नवरात्राको 9 दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी 9 सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना, यी देवीबाट सबै प्रकारका सिद्धि पाइने धार्मिक विश्वास। काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएकाहरू दशैं मान्न आफ्नो गाउँघर फर्किएसँगै काठमाडौँ उपत्यका सुनसान, उपत्यकामा गुड्ने सवारी साधन पनि निकै कम। चाडपर्वको फाइदा उठाई चोरी डकैती गर्नेहरू सक्रिय, चाडपर्वका समयमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि वर्षेनी सुरक्षा योजना ल्याए पनि असफल। इजरायलद्वारा हमास समूहको नियन्त्रण रहेको गाजा र वेस्ट ब्याङ्कमा आक्रमण तीव्र, 123 जना प्यालेस्टाइनी नजरबन्दमा। र काठमाडौँमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालको लगातार चौथो जित, युएई 5 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।